मलाई अब बताउनुहोस् योबाट निस्किन के गर्नुपर्छ अब मलाई उपाय भन्नुहोस् दुई नाक एक मुख र दुई जनेन्द्रिय मैले अब के गर्नुपर्छ मैले अब के गर्नुपर्छ My folks tell me I belong here, but I don't know who to believe. उनीहरू भन्छन् म यहाँको हुँ तर मलाई उनीहरूमा विश्वास छैन My folks tell me I belong here, but I don't know who to believe. मेरो साथी भन्छन् म यहाँको हुँ तर म कसलाई विश्वास गर्दैन I'm trying to looking around for something, not sure what that something is. वरिपरि मैले हेर्दैछु जुन मैले भुल्नै सकिनँ Looking around for something, but not sure what that something is. वरिपरि के छ हेर्दैछु तर के छ देखेको छैन My folks tell me I belong here, but I don't know who to believe. मेरो साथी भन्छ तिमी यहाँको हौ तर मलाई विश्वासै छैन एक मुख र दुई जनेन्द्रिय My girlfriend's so disappointed. My mind was on something else. मेरो केटी साथीले मलाई कहीँ भुलायो मेरो मनले अरू केही खोज्दैछ My girlfriend's so disappointed. My mind was on something else. मेरो केटी साथीले मलाई दुःख दियो मेरो मनले केही खोज्दैछ I was trying to find the secret, but nobody was there to tell. मैले भगवानको खोजी गर्दैछु
तर मलाई बताउने कोही छैन। I was trying to find a secret, but nobody was there to tell. मलाई यसको गोपनीयता बताउने तर मैले खोज्दैछु। Living in the एक मुख र दुई जानेन्द्रिया। Two eyes, two ears, two nostrils, one mouth, one anus, and the दुई आँखा दुई कान दुई नाक एक मुख र दुई जानेन्द्रिया। What am I supposed to do? What am I supposed to मैले अब के गर्नुपर्छ मैले अब के गर्नुपर्छ। My life is a story of failure, but still I'm not a fool. मेरो जीवन दुःखमय भयो तर म मूर्ख चाहिँ होइन। But still I'm not a fool. मेरो जीवन हारको छ तर म मूर्ख चाहिँ होइन। I'm still asking the question. They should have done that at school. अझै मैले प्रश्न सोधेछु उत्तर कसैले दिएन। I'm still asking the question. They should have done that at school. अझै मैले प्रश्न सोधेछु उत्तर कसैले दिएन। Living in the city of Vegas. Living in the city of Vegas. यो घरको सहरमा अब मैले गर्ने के हो? अब मैले गर्ने के हो? दुई आँखा दुई नजिकका दुई कान एक करेन्द्रिय मुद्रा। दुई आँखा दुई नजिकका एक जनेन्द्रिय। मलाई गर्नुपर्ने के हो? मलाई गर्नुपर्ने के हो? मलाई गर्नुपर्ने के हो? मलाई गर्नुपर्ने के हो?
Krishna Krishna Hare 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 Rama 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 Hare Hare Krishna Krishna Hare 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 Rama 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 Hare Hare Bring it back, bring it back. Krishna Krishna Hare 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 Rama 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 Hare Krishna
सर्कल बनाएर यस्तो गर्नु सर्कल बनाएर यता होल्ड गर्नु